let's make our hand dirty first and then म अरू फर्दर भिडियोमा चाहिँ एक्सप्लेन गरिदिन्छु के कसो हो भनेर यो हुन्छ नि अलिकति माइन्ड मेकअप त बन्छ एटलिस्ट है सो अलिकति खुरापाती काम गरौँ केही फरक पर्दैन सिक्ने त हो सो अहिले इन्स्टलेसन पार्टहरू टेन्सन लिनु परेन गोको बारेमा अझै केही बुझ्नु पर्दैन जस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज कोले बनाए किन बनाए हामीलाई बाल मतलब छैन हामी जस्ट वी गोना जस्ट बिल्ड समथिङ ओके सो दिस इज द फर्स्ट प्रोजेक्ट वी गोना बिल्ड हेलो वर्ल्ड द पाइलट प्रोजेक्ट अफ एनी ल्याङ्ग्वेज सो सेटअप नगरिकन को कोड लेख्न चाहिँ दिज अ मल्टिपल वे यु क्यान डु इट सबभन्दा बेस्ट भनेको चाहिँ गो प्लेग्राउन्ड भनेर भन्छ द गो प्लेग्राउन्ड भनेर छ यहाँ क्यान सर्च फर द्याट अर डाइरेक्टली यो युआरएलमा गयो भने हुन्छ गो डट टेफ स्ल्यास प्ले भनेर छ सो यो चाहिँ अनलाइन काइन्ड अफ प्लेग्राउन्ड हो यु क्यान राइट गो कोड अनि रन गर्न सक्छौ है डाइरेक्टली जाँदाखेरि बाई डिफल्ट यहाँ हेलो वर्ल्डको प्रोजेक्ट अलरेडी होला यु क्यान जस्ट रिमुभ द्याट एन्ड राइट इट डाउन फ्रम स्क्रच डोन्ट युज एनी च्याट जिपिटी प्लिज यतिको लागि लेख्नु पऱ्यो भने चाहिँ गुड लक अलराइट सो यहाँसम्म पुगिसकेपछि चाहिँ लेट्स राइट डाउन गो प्रोजेक्ट र ट्रस्ट मी सुरुमा केही पनि बुझ्दैन इट्स नट डिफिकल्ट कन्फ्युज हुनसक्छ तर बिस्तारै भिडियो प्रोग्रेस गर्दै गएपछि अब मल्टिपल भिडियोमा चाहिँ आई विल एक्सप्लेन एभ्रिथिङ ओके तर अहिले दिमाग खाम एकछिन आफ्नो ओके सो फर्स्टमा चाहिँ आई निड टु से हेलो वर्ल्ड ओके सो कुनै पनि अर्को ल्याङ्ग्वेज भने जस्तै पिएचपीमा हामीले एको भन्थ्यो हेलो वर्ल्ड लेख्नलाई काम गर्थ्यो आई क्यान नट डु द्याट अभियसली सो धेरै कुरा छ इस्यु यहाँ है सो गो ल्याङ्ग्वेजमा के होला त्यो गर्नलाई दे इज समथिङ कल्ड प्याकेजको कन्सेप्ट अझै डेप्थमा पछि म भनिहाल्छु दे इज समथिङ कल्ड फर्मेट प्याकेज कुन फर्मेटमा मैले आउटपुट दिने भने ओके सो यु क्यान युज द्याट प्याकेज टु प्रिन्ट समथिङ सो लेट्स से द फर्मेट प्याकेजलाई चाहिँ हामी सर्टकटमा एफएमटी भनेर भन्छ एफएमटी डट सो अब कुन चाहिँ फर्मेटमा भन्ने कुन चाहिँ फर्मेटमा बेटर होला है सो दे समथिङ कल्ड प्रिन्ट भन्यो भने डाइरेक्टली जे टाइप गर्छ यहाँभित्र युज इन ब्राकेटभित्र जे टाइप गर्छ त्यसलाई आउटपुट दिन्छ सो आई क्यान जस्ट से हेलो वर्ल्ड वर्ल्ड ओके सो गिभ सेमिकोलन अल्सो अगेन दिस इज कम्प्लिटली रङ यहाँ म 0%मा छु कोडमा है त्यही पनि दिस इज द ओन्ली कोड वी निड र के हुन्छ एक्चुली रन गरेर हेरौँ न फाइ रन यहाँ गयो भने ओके एउटा फर्स्ट रो फर्स्ट कोलममा एक्सपेक्टेड प्याकेज फाउन्ड एफएमटी भनेर छ फर्स्ट लाइनमा इस्यु आयो यहाँ ओके निड सम प्याकेज भनेर छ यो त प्याकेज हो तर यहाँ के भनिरहेको छ प्याकेज चाहियो भनेर छ सो जहिले पनि गो कोड रन गर्नको लागि चाहिँ इट सुड बी इनसाइड वान प्याकेज द प्याकेज नेम सुड बी यहाँ मेन्सन त गरेको छैन बट इट सुड बी अलवेज मेन जुन स्टार्टिङ पोइन्ट अफ प्याकेज भन्छ प्याकेजलाई चाहिँ सर्टकटमा किनभने प्याकेजलाई चाहिँ यु क्यान जस्ट थिङ्क इट एज अ फोल्डर हुन्छ नि मल्टिपल डिफ्रेन्ट प्याकेज फोल्डर साइडमा छ अरू बक्स छ सो मेन एउटा बक्स चाहिँ उसले खोजिरहेछ सो आई हेभ टु से दिस पर्टिकुलर फाइल इज अ प्याकेज र प्याकेज स्पेस एन्ड आई हेभ टु गिभ द नेम अफ अ प्याकेज अलराइट सो आइम गन गिभ इट अ मेन हुनुको रिजन पनि छ यहाँ सो ओके यसको कम्प्लेन जे थियो के हुँदो रहेछ रन गऱ्यो भने अलराइट फाइन एरर चेन्ज भयो इट्स कम्प्लिटली फाइन सिन्ट्याक्स एरर नन डिक्लेरेसन स्टेटमेन्ट आउटसाइड फङ्सन बडी भनेको ओके इट्स लुकिङ फर अ फङ्सन्स थ्री रो फर्स्ट कोलन 3 रो फर्स्ट कोलन यहाँ रातोतिर छ ओके नाउ इट्स लुकिङ फर अ फङ्सन सो द्याट मिन्स गो कोड रन गर्दाखेरि फर्स्टमा एउटा फङ्सन चाहिँदो रहेछ सो यु हेभ टु मेक अ फङ्सन्स गोमा कसरी फङ्सन बनाउने भन्दा यु हेभ टु से एफयुएनसी यसलाई चाहिँ फङ्सन भनेर भन्छ सो फङ्क एन्ड स्पेस मेन ओके दिस इज हाउ यु मेक अ फङ्सन सो नेम bracket and then curly bracket open close anything inside this हामीले लेख्यो भने यो फङ्सन भित्र भएको कुराहरू भयो है सो अहिले खाली छ मैले यसलाई एक्सटेट घटाएँ एन्ड देन अलराइट मैले यसलाई पनि कट गर्छु यहाँभित्र हालिदिन्छु किन लेख्यो भन्दा यसले कम्प्लेन गरिरहेको छ फङ्सन मेन एउटा फङ्सन चाहिन्छ आउटसाइड भयो भनिरहेको छ नाउ इफ आई रन दिस कोड अगेन इस्यु आउँछ के इस्यु आउँछ हेरौँ
Wait, no. Oh, wow. इस्यु आएन यसलाई डाइरेक्टली सर्ट आउट गर्दै यहाँ त दुइटा कुरा चेन्ज भयो है द सेमिकोलन अन द राइट साइड डिसपियर भ्यानिस्ड र अर्को एउटा एड के भयो भन्दा माथि इम्पोर्ट कोटेसनभित्र एफएमटी भनेर भनिरहेको छ सो द फर्मेट जुन प्याकेज भनेर मैले भनेँ है सो यसले अटोमेटिकली फर्मेट गरेर रन गरेर गर्दा आई वाज नट एक्सपेक्टिङ द्याट बट फाइन अब यो चाहिँ एक्ज्याक्टली दिस इज अल वी निड टु नो अबाउट गो प्रोजेक्ट हेलो वर्ल्ड प्रोजेक्टमा है माथि प्याकेजको नाम चाहिँदो रहेछ नत्र रनै हुँदैन फङ्सन हुनै पर्दो रहेछ नत्र रनै हुँदैन फङ्सनभित्र चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ वी हेभ सम डिफ्रेन्ट प्याकेज जसरी मैले मेन प्याकेज बनाएँ अरूले बनाइदिएको प्याकेज रहेछ एफएमटी भने त्यो एफएमटी प्याकेजलाई चाहिँ मैले युज गरेर प्रिन्ट गरेँ सो इट्स जस्ट अ डिफ्रेन्ट लाइब्रेरी बाई द वे ओके यो बिल्डिङ नै हो सो या द्याट्स इट हेलो वर्ल्ड लेख्नलाई इजी नै छ केही पनि छैन तर अलिकति अरू डिफ्रेन्ट अरू ल्याङ्ग्वेजभन्दा चाहिँ अलिकति डिफ्रेन्ट वेमा ह्यान्डल गरेर छ नि त प्याकेजको कन्सेप्ट अनि इम्पोर्ट प्याकेज गरेर फेरि प्याकेज डट प्रिन्ट गर सो इट क्यान गेट कन्फ्युजिङ एट द भेरी फर्स्ट बट ट्राई गर यो सबै कुरा ट्राई गर एकचोटि फेरि लेख कोड फेरि हटाऊ फेरि लेख यु विल काइन्ड अफ गेट द आइडिया को प्रोजेक्टको चाहिँ र ओके यो त मैले गरिदिएँ एन्ड आई वान्ट यु टु राइट अ प्रोग्राम जसमा चाहिँ इट विल से हेलो योर कोडिङ मेन्टर भनेर प्रिन्ट हुनु पऱ्यो यहाँ ओके सो मैले रन बटन थिच्दा हेलो योर कोडिङ मेन्टर भनेर रन हुनु पऱ्यो यु क्यान एड सम इमोजिज यु इफ यु वान्ट ओके इट्स फाइन सो दिस इज अल एबाउट हेलो वर्ल्ड प्रोजेक्ट आई नो केही पनि बुझेको छैन होला एन्ड इट्स कम्प्लिटली फाइन बुझेको छैन भने बुझेको छ भने इट्स पर्फेक्ट राइट सो नेक्स्ट भिडियोमा चाहिँ आई विल ट्राई टु एक्सप्लेन फर्दर एबाउट एभ्री सिङ्गल लाइन यसमा के युज भयो के किन युज भयो भनेर अनि we'll make another project from there. All right, I'll see you guys in another video. Bye bye.